यदि तपाईले ऊर्जाको यस आयामलाई सक्रिय गर्नुभयो भने जीवनका अरू आयामहरू खुल्नेछन्। एउटा कुरा यो हो कि तपाईँ ती आयामहरूको लागि तयार हुनुहुन्छ। कुण्डलिनी योग यसको मूल स्वरूपमा निकै जोखिमपूर्ण योग हो। म जोखिमपूर्ण यसकारण भनिरहेको छु किनकि यो सबैभन्दा शक्तिशाली पनि छ। तपाईले अथाह गहिरो खाडलमा हाम फाल्नको लागि तपाईँ कि त पागल हुनुपर्छ वा तपाईमा कसैप्रति अगाध भरोसा हुनुपर्छ। कुण्डलिनीको अर्थ के हो? यतिखेर म बोलिरहेको छु, यो कुण्डलिनी हो। तपाईँ सतर्क भएर सुन्दै हुनुहुन्छ। यदि तपाईँ सतर्क भएर सुन्दै हुनुहुन्छ भने त्यो कुण्डलिनी हो। फूल फक्रिनु त्यो कुण्डलिनी हो। कुकुर भुक्नु त्यो पनि कुण्डलिनी हो। सरल रूपमा भन्नुपर्दा अस्तित्वमा भएको मूलभूत जीवन शक्तिलाई हामी कुण्डलिनी भन्दछौँ। यो प्रणालीभित्र, मानव प्रणालीभित्र, यदि तपाईले यसलाई जीवन प्याकेजको रूपमा हेर्नुभयो भने यो जीवनको एउटा अंश हो। जीवनको यो अंश विभिन्न तहहरूको ऊर्जाले निश्चित तरिकाले प्याक गरिएको छ। ऊर्जाको एउटा आयाम तुरुन्तै सक्रिय हुन्छ किनकि त्यो तपाईको जीवन चलाउनको लागि आवश्यक हुन्छ। Your survival process. ऊर्जाका अन्य आयामहरू तबसम्म सक्रिय हुँदैनन् जबसम्म तपाईले तीसँग केही गर्नुहुन्न। तपाईँ सचेतन भएर तिनलाई खास तरिकाले सक्रिय नगर्दासम्म ती अस्तित्वमा आउँदैनन्। ती सुसुप्त रहन्छन्। यो सुसुप्त ऊर्जा निकै विशाल हुन्छ त्यस ऊर्जाको तुलनामा जुन अहिले प्रयोग भइरहेको छ। तपाईलाई जीवन निर्वाह गर्नको लागि, भौतिक जीवन पूर्ण रूपमा बाँच्नको लागि, शारीरिक र बौद्धिक पक्षमा जीवनलाई पूर्ण रूपमा बाँच्न, तपाईले सम्पूर्ण चक्रहरूमध्ये केवल 21वटा चक्रहरू सक्रिय गरे पुग्छ। 114वटा चक्रहरूमध्ये 21वटा चक्र सक्रिय रहे भने तपाईले पूर्ण जीवन बाँच्नुहुनेछ। तपाईले अपूर्ण वा अधुरो महसुस गर्नुहुन्न। तपाईले भौतिक जीवन पूर्ण रूपमा बाँच्नुहुनेछ। तपाईको जीवनमा कुनै समस्या हुने छैनन्। तपाईले आफूलाई निकै सफल ठान्नुहुनेछ। त्यो पनि जम्मा 21वटामै। त्यो 114 चक्रहरूमा 21% भन्दा पनि कम हो, वा भनौँ 20% भन्दा पनि कम। 20% भन्दा कममा समेत तपाईले आफूलाई पूर्ण जीवन महसुस गर्नुहुनेछ, कुनै कमी बिना। The remaining percentage. बाँकी जीवन ऊर्जा त्यो केको लागि हो? यदि तपाईको उद्देश्य राम्रोसँग बाँच्नु मात्रै हो भने ती आवश्यक नै छैनन्। यदि तपाईले ऊर्जाको यस आयामलाई सक्रिय गर्नुभयो भने जीवनका अरू आयामहरू खुल्नेछन्। एउटा कुरा यो हो कि तपाईँ ती आयामहरूको लागि तयार हुनुहुन्छ। प्रश्न यो होइन कि यो राम्रो छ वा खराब छ। प्रश्न यति हो कि तपाईँ त्यसको लागि तयार हुनुहुन्छ। किनकि भले तपाईको जीवनमा अति राम्रा कुराहरू आए पनि यदि तपाईँ तयार हुनुहुन्न भने त्यो तपाईको निम्ति राम्रो हुने छैन। In your experience, it will not be a good thing if something came to you when you're not ready for it. तपाईसामु केही कुराहरू आए तर तपाईँ तयार हुनुहुन्न भने तपाईको अनुभवमा त्यो राम्रो हुने छैन। त्यो निकै विशाल कुरा भए पनि तपाईँ तयार नै नभएको बेला त्यो तपाईसामु आयो भने यो राम्रो हुने छैन, हैन त? के तपाईँ तयार हुनुहुन्छ? यो पहिलो प्रश्न हो। यदि तपाईँ तयार हुनुहुन्छ भने हामी के गर्न सक्छौँ? हामीले त्यसलाई कसरी सक्रिय गर्न सक्छौँ? कयौं तरिकाहरूले गर्न सकिन्छ। अनेकौं तरिकाहरू छन्। तर कुण्डलिनी योग, के तपाईहरूलाई कुण्डलिनी योग बारे थाहा छ? कसैले अभ्यास गर्दै हुनुहुन्छ? ठिक छ। कुण्डलिनी योग म कसैबारे टिप्पणी गरिरहेको छैन, ठिक छ? कुण्डलिनी योग यसको मूल स्वरूपमा निकै जोखिमपूर्ण योग हो। म जोखिमपूर्ण यसकारण भनिरहेको छु किनकि यो सबैभन्दा शक्तिशाली पनि छ। जे सबैभन्दा शक्तिशाली हुन्छ त्यो सदैव निकै खतरनाक हुन्छ यदि गलत तरिकाले गरियो भने। यतिखेर संसारमा विभिन्न किसिमका ऊर्जाहरू छन्। यहाँसम्म कि विद्युत पनि कयौं तरिकाहरूले उत्पादन गरिँदैछ। अहिले प्रयोगमा रहेको एउटा तरिका भनेको न्युक्लियर रियाक्टर हो, अर्थात् आणविक श्रृङ्खलाको प्रतिक्रियाद्वारा। हामीलाई अहिले थाहा भएसम्म यो ऊर्जा उत्पादन गर्ने सबैभन्दा कुशल तरिका हो, तर यो सबैभन्दा खतरनाक पनि छ, हैन र? जब चीजहरू गलत हुन्छन् ती निकै गम्भीर रूपमा गलत भइदिन्छन्।
जब ती सही हुन्छन्, संसारमा ऊर्जा उत्पादन गर्ने सबैभन्दा सहज र अति राम्रो तरिका वास्तवमा न्युक्लियर एनर्जी वा आणविक ऊर्जा हो। तर जब यो खराब हुन्छ, यो वास्तवमा यस हदसम्म खराब भइदिन्छ कि तपाईँ त्यसलाई ठिक गर्न सक्नुहुन्न। कुण्डलिनी योग ठिक त्यस्तै छ। यो सबैभन्दा शक्तिशाली साथै सबैभन्दा खतरनाक छ। आवश्यक तयारी र निर्देशन बिना, विशेष मार्ग निर्देशन बिना, निरन्तर मार्गदर्शन र रेखदेख बिना कसैले पनि यो कहिले गर्नु हुँदैन। तर समस्या यो छ कि यसबारे किताबहरू लेखिएका छन् अनि सबैजना उच्चतम योग गर्न चाहन्छन्। कोही पनि कबाट सुरु गर्न चाहँदैनन्, सबैजना ज्ञबाट वर्णमाला सुरु गर्न चाहन्छन्। यो मनस्थिति आफैमा खतरनाक छ। जुन शक्तिमा जीवन रूपान्तरण गर्ने सामर्थ्य छ, त्यो जीवन विनाश गर्ने शक्ति बन्न सक्छ, किनकि यसलाई आवश्यक प्रतिबद्धता, समर्पण, एकाग्रता र बुझाइ बिना यत्तिकै गरिँदैछ। अब यो कुण्डलिनी जागरण यदि कुण्डलिनी माथि उठ्यो भने तपाईको जीवनको आयाम यति छिटो परिवर्तन हुन्छ। तपाईले बाहिरी पक्षमा समेत एकदमै चाँडो बदलाव ल्याउन तयार रहनुपर्ने हुन्छ। अन्यथा चीजहरू विशाल रूपमा अस्तव्यस्त हुन्छन्। शास्त्रीय योग परम्परामा गृहस्थ जीवन बिताउने मानिसहरूका निम्ति हामी एक प्रकारको योग सिकाउने गर्दछौँ। अर्को प्रकारका योगहरू छन् जुन सन्यासीलाई सिकाइन्छ। यहाँ ईसामा हामीसँग दुवै स्वरूपहरू छन्, सन्यासीको लागि, साधारण मानिसको लागि। हामी तपाईहरूलाई सन्यासीलाई सिकाइने योग कहिल्यै सिकाउँदैनौँ। यसमा निकै सामर्थ्य हुन्छ, तर यसको लागि एक स्तरको अनुशासन र एकाग्रता जरुरी हुन्छ जुन तपाईँ आफ्नो दैनिक जीवनमा गर्न सक्नुहुन्न। यदि तपाईँले त्यस किसिमको योग गर्नुभयो भने यसले तपाईँको बाहिरी जीवन तुरुन्तै भताभुङ्ग पारिदिन्छ। तर यो योग तपाईँको जीवन भताभुङ्ग पार्न रचिएको होइन। यो योग तपाईँको जीवनलाई अझ उन्नत बनाउन रचिएको हो। जब जीवन राम्रो हुन्छ, जब चीजहरू राम्रा हुन्छन्, तपाईँ बढी पैसा कमाउनुहुन्छ, तपाईँको व्यवसाय राम्रो हुन्छ, तपाईँको पेसा राम्रोसँग चलिरहेको हुन्छ, त्यसबेला साधारणतया दुर्भाग्यवश परमको खोज गर्ने तपाईँको अभिलाषा मन्द हुँदै जान्छ, होइन त? यथार्थमा भन्नुपर्दा यो तरिका राम्रो होइन, तर अहिलेको संसारमा यही तरिकाले मात्रै काम गर्छ अनि यही तरिकाले मात्रै अधिकांश मानिसहरूको लागि काम गर्छ। थोरै संख्याका मानिसहरूको निम्ति हामी अरू तरिकाहरू गर्न सक्छौँ। हामी यी सबै थोकलाई छलेर एकदमै शक्तिशाली प्रक्रियाहरू गर्न सक्छौँ। यसले व्यक्तिको वरपर रहेका सबै सामाजिक संरचनाहरू छिन्न भिन्न पार्नेछ, जुन सबैजनाको लागि राम्रो हुँदैन। त्यसैले विभिन्न आयामहरू छन्। कुण्डलिनी योग अभ्यास गर्नको लागि तपाईँ खास किसिमको वातावरणमा हुनुपर्छ। तपाईँ सामाजिक परिस्थितिहरूमा बसेर कुण्डलिनी योग गर्न सक्नुहुन्न। अन्यथा कुण्डलिनी योगको नाममा तपाईँ केही सामान्य गरिरहनु भएको हुन्छ, किनकि तपाईँ जस्तो हुनुहुन्छ। कुण्डलिनी योगले केही दिनमै त्यसलाई पुरै रूपान्तरण गर्न सक्छ। अभ्यास गरेको 2 दिनमै आफ्नै घरमा तपाईँ आफूलाई पराई महसुस गर्नुहुनेछ, किनकि यसले तपाईँमा सबै थोक बदल्नेछ। के कुण्डलिनी जागरण गर्न सकिन्छ? हो, सकिन्छ। एउटा तरिका यो हो, सहायक वातावरण बनाउने ताकि यो बिस्तारै बढ्दै जाओस्। अर्को तरिका, यसलाई यसरी उत्तेजित गर्ने कि यो एकदमै छिटो बढोस्। यदि यो छिटो बढ्यो भने सबै थोक नाटकीय ढङ्गले बदलिनेछ। यदि यो बिस्तारै बिस्तारै बढ्यो भने परिवर्तनहरू पनि बिस्तारै हुनेछन्। तपाईँले समयको अन्तरालमा यी परिवर्तनहरू सम्हाल्न सक्नुहुन्छ। तर यदि परिवर्तन निकै छिटो भयो भने तपाईँले तिनलाई सम्हाल्न सक्नुहुन्न। सबै थोक अस्तव्यस्त भएको महसुस हुनेछ। विभिन्न तरिकाहरूले त्यस ऊर्जालाई माथि उठाउन सकिन्छ। कतिवटा तरिकाहरू, एकदमै धेरै तरिकाहरू छन्, म त्यसको विस्तारमा जाँदिन। थुप्रै तरिकाहरूले त्यो गर्न सकिन्छ। Essentially, there are 112 ways of doing it. मूलतः 112 वटा तरिकाहरू छन् जसद्वारा तपाईँले यसलाई माथि बढाउन सक्नुहुन्छ। आधारदेखि पहिला तपाईँले यसको संरचना जान्नुपर्ने हुन्छ, अन्यथा यो निकै जटिल हुनेछ। कुल 114 वटा चक्रहरूमध्ये 7 वटा चक्रलाई हामी 7 आयामहरूको रूपमा हेर्छौँ। यीमध्ये 6 वटा शरीरभित्र छन्, एउटा भौतिक शरीरको ठ्याक्कै बाहिर छ। यदि तपाईँले यी 112 तरिकाहरू प्रयोग गर्नुभयो भने तपाईँले 6 वटा चक्रहरू सम्हाल्न सक्नुहुन्छ, 7औँलाई तपाईँले सम्हाल्न सक्नुहुन्न। 112 वटा तरिकाहरू छन् जसमार्फत तपाईँ यहाँ अवस्थित आज्ञा चक्रसम्म पुग्न सक्नुहुन्छ।
तर आज्ञाबाट सहस्रारसम्म कुनै मार्ग छैन। यसको लागि निश्चित विधि छैन। तपाईले अन्तहीन खाडलमा हाम फाल्नुपर्ने हुन्छ। यदि तपाईले कुनै अन्त्य नभएको खाडलमा हाम फाल्नुपर्ने हो भने तपाई कि त पागल हुनुपर्छ वा तपाईमा कसैप्रति अगाध भरोसा हुनुपर्छ। कसैले हाम फाल भन्यो भने तपाईले हाम फाल्नुहुन्छ, किनकि अर्को व्यक्तिप्रति निकै गहिरो भरोसा रहेको हुन्छ। उनले हाम फाल्न भन्छन् भने त्यो तपाईको लागि राम्रै हुनुपर्छ। तपाईले यत्तिकै हाम फाल्नुपर्छ, पिँध्ने नभएको खाडलमा। त यो यात्रामा मूलाधारदेखि आज्ञासम्म 112वटा तरिकाहरूद्वारा त्यहाँ पुग्न सकिन्छ। तर यहाँदेखि यहाँसम्म कुनै मार्ग छैन। तपाईले छलाङ लगाउनु पर्ने हुन्छ, जुन केवल भरोसामा, भक्तिमा वा पागलपनमा हुन सक्छ। रोजाइ तपाईको हो।